केटो आई लभ यु अब तिमी पनि भन न यति रुक म तेरो बुवालाई भनिदिन्छु केटो ए पागल बुवाको त पहिले बिहे भइसक्यो केटो लभ म्यारेजको फाइदा के हो थाहा छ केटी स्वागरातमा लजाउनु पर्दैन राति सुत्ने भन्दा अघि पिएर सुत्नु राम्रो निद्रा लाग्छ अनि हार्ट एट्याकबाट पनि 40% खतरा गर्छ म पानीको कुरा गर्दैछु तपाईँले के सोध्दै हुनुहुन्छ राति श्रीमतीले भन्छन् के यस्तो गर न जसले मलाई पसिना आउनेछ श्रीमान उठेर पंखा बन्द गर्यो श्रीमती सोच बदला अनि मात्र देश परिलिन्छ श्रीमान गर्मी धेरै छ नाङ्गै सुत्यो आराम मिल्छ श्रीमती सिधा भन न मलाई होइन तिमीलाई आराम चाहिएको हो भनेर तपाईलाई कुन जोक सबैभन्दा मजाको लाग्यो कमेन्ट गरिदिनु होला है त लाइक शेयर र सब्स्क्राइब गरेर नेपाली हाँसोको साथ दिनु होला अनि नयाँ भिडियो हेर्नका लागि बेल आइकनलाई पनि थिचिदिनु होला